दीपनारायण थारू नागरिकतामा दीपनारायण थारू छ भने त्यो लिस्टमा क्षेत्री थारू भनेर लेखेर मिल्छ र नागरिकताको होला कोही गाउँमा होला नयाँ केटो होला छोराको नाउँ लेखा होला कसैले तपाईँहरूले सामानको लिस्ट बनाएर लिनु त्यसपछि त्यहाँ यदि साँच्चै गरिब खाने नपुग्ने भए मैले मेरो तलबबाट पनि त्यसको नाम लिनु न तपाईँले यो हामीले गर्ने कामै होइन सुन्नु न सुन्नु न सर, जसरी तपाईँहरू भन्नुभयो होइन नाम लेखाइदिनुहोस् टिपाइदिनुहोस्, हामी नाम टिपाउन पर्छ टिपाइदिन्छौँ, तर प्रधानजीलाई तपाईँहरू भनिदिनुहोस् कि त्यो नाम पनि त्यसमा समावेश गरिदिनुहोस्। तपाईँहरू अब यस्तै हामीले यो जुन राहत माडेको नि हजुर, खासमा यहाँ हेर्नु हो भने देवदेवा नगरपालिकाले सुन्नु सुरुमा 10 किलो चामल उहाँ केन्द्र सरकारले पनि घोषणा नगर्दै तपाईँहरूको लागि अन्त हामी बाँडेका नगरपालिकाले मात्रै 10 किलो, त्यसपछि फेरि केन्द्र सरकारले बाँड्ने भनेर फेरि बाँड्दैछ। नगरपालिकाले पठायो तर यहाँका जनप्रतिनिधि प्रतिनिधिहरूले गरिबलाई हेरेन, आफ्नो जी हजुरी गर्नेलाई हेरेछन् के अन्तर्गत 400 जना पर्यो होइन, अब 400 जनाबाट पनि तपाईँहरूमा यदि कोही पनि खाना लाउन पनि नपुग्ने केही नपुग्ने छ भने हामीले हाम्रो तलबबाट पनि तपाईँहरूलाई दिनुपर्छ नि, दिन तयार छ सर। होइन तर सुन्नु न सुन्नु यहाँको भन्दा भन्दा नाम लेखेर दिनुहोस्, यदि साँच्चै नगरपालिकाले हामीले गएर निरीक्षण गर्छौँ, यदि उहाँको केही पनि छैन यदि साँच्चै गरिब रहेछ पटक पटक आउँथे हामी किन गराउँथ्यौँ के मतलब हुन्थ्यो जसले जे मर्जी लगोस् नाम लेखाएका सबै गरिब गरिबको लागि आफ्नो घरलाई आफ्नो आफ्नो मान्छेलाई रातिमा बढिरहेछ सक्नेले लिनु भएन
पहिलो चरणको वितरण हुँदा पनि हामीले लिस्ट मागेको हो, दिनु भएन, किन दिनु भएन? एउटा पचासजनाले तिनीहरू गरेको छ अनि त्यसको लागि मान्छेले मात्र मुलाई चाहिँ पाएकै छैन। सार्वजनिक गर्न पर्छ नि त्यसको। हजुर चाहिँ कसको रातको लागि आउनु? आफ्नैको लागि? अस्ति मच्छरदानी पनि आफ्नै मान्छेहरूले झुल वितरण गर्दा पनि मच्छरदानी काण्डमा पनि परेको के छ? पहिलो रात पाउनु भयो तपाईँले? अँ पाएको। यो दोस्रो रात हो? शुभ नाम भन्नु न है। मेरो विनोद पाण्डे। लिस्टमा तपाईँको नाम छ? छोराको। के छ नाम? दागिरा। छोराको तपाईँको जे भयो भने तपाईँको लागि हो नि रात।